हेलो माई डियर स्टुडेन्ट्स, वेलकम टु सरल पाठशाला हो। ल भन्नु त आज कुन चाहिँ टपिक पढ्ने हामीले? हिजो हामीले के पढ्यो? जिङ्क पढ्यो, त्यसको इम्पोर्टेन्ट ओर्स र एक्सट्र्याक्सन अफ ओर पढ्यो कि पढेन? ल मलाई भन, जिङ्कको इम्पोर्टेन्ट ओर्सहरू के हो भन त? जिङ्क सल्फाइड, क्यालामाइन हो, जिङ्काइट, फ्र्याग्लिनाइट र विलिमाइट, यही थियो। हेर है, प्रिभियस भिडियोलाई खोलेर हेर्नु होला। ओके, त्यस पछाडि हामीले के पढ्यौँ? एक्सट्र्याक्सन अफ ओर। जिङ्कको चिफ ओर के हो भन त? जिङ्क ब्लेन्ड अथवा क्यालामाइन, द्याट मिन्स जिङ्क कार्बोनेट हो। त्यहाँबाट हामीले के गर्यो? एक्सट्र्याक्सन अफ जिङ्क गर्यो हो। यदि सल्फाइड ओर छ भने फ्लोट फ्लोटेसन मेथडबाट हामीले जिङ्कलाई एक्सट्र्याक्ट गरेको थियो कुन प्रोसेसले? रोस्टिङ प्रोसेसले हो। तर जिङ्क कार्बोनेटलाई कसरी एक्सट्र्याक्ट गरेको थियो भन त? क्याल्सिनेसनले हो कि होइन हो। रोस्टिङ भनेको प्रेजेन्स अफ एयरमा हामीले जिङ्क सल्फाइडलाई जिङ्क अक्साइडमा कन्भर्ट गऱ्यौँ। सिमिलरली क्याल्सिनेसनमा हामीले के गर्यौँ? जिङ्क कार्बोनेटलाई एब्सेन्स अफ एयरमा हिट गरेर के फर्मेसन गर्यो? जिङ्क अक्साइड। लास्टमा त हामीलाई के चाहिएको थियो? जिङ्क अक्साइड नै चाहिएको थियो। ठिक छ, यति पढिसकेपछि हामीले के पढ्यो? त्यसको फिजिकल प्रपर्टिज र केमिकल प्रपर्टिज अफ जिङ्क पढेको थियो कि थिएन हो। आज हामी के पढ्छौँ? जिङ्कको इम्पोर्टेन्ट अक्साइड्सहरू। ओके, जस्तै हामीले कप्परमा ब्लू भिट्रोल पढेको थियो हो, त्यस्तै जिङ्कको के हुन्छ भन त? व्हाइट भिट्रोल। लेख त, लेख त। इम्पोर्टेन्ट अक्साइड्स अफ जिङ्क हो। के भन्न त मलाई? इम्पोर्टेन्ट अक्साइड्स अफ जिङ्क भनेको के हो? के आउँछ त्यसमा भन्नुहोस् त? के आउँछ? एउटा यो हेर त, एउटा के हुन्छ? जिङ्क आइट हो, और फिलोसोफर्स उल। यो भनेको के हो भन त? इम्पोर्टेन्ट अक्साइड छ भनेको ZnO। सोधिन्छ एक्जाममा, वाट इज फिलोसोफर्स उल? केसमा टिक लाउने? जिङ्क अक्साइडमा। ठिक छ, जिङ्काइट और फिलोसोफर्स उल। र अर्को के हो भन त? व्हाइट भिट्रियोल। के हो? व्हाइट भिट्रियोल। यसको मोलिकुलर फर्मुला के हो भन त? ZnSO4 into 7 molecules of water. Oh, that means it is heptahydrated. के हो? It is white vitriol is heptahydrated. Okay, white vitriol is heptahydrated. That means presence of 7 molecules of water. अब हाम्रो एक्जाममा यहाँबाट पनि क्वेसन सोध्छ, यहाँबाट पनि क्वेसन सोध्छ। ठिक छ, बेसिकली हामीले यिनीहरूको केमिकल प्रोपर्टिज पढ्यौँ भने त्यहाँबाट इनफ क्वेसन आउँछ र तपाईँले गर्न सक्नु पर्यो है त। अब हामी त्यही पढ्छौँ यस पछाडिको टपिकमा। ठिक छ, पहिला हामी के पढ्छौँ? व्हाइट भिट्रियोल। के पढ्छौँ? व्हाइट भिट्रियोल। हेडिङ लेख त। एमा के हो? व्हाइट भिट्रियोल। ऑल राइट, इसको नाम के हो भन त? इसको फर्मुला के हो? ZnSO4 into 7 molecules of water हो। खास फिजिकल प्रपर्टिज त एक्जाममा चाहिँदैन, तै पनि कहिले कहिले झुक्केर एमसीक्यू क्वेसनमा सोध्यो भने त्यही भएर यहाँ सानो टपिक छ, हेर है त। हेर, व्हाइट भिट्रियोलको फिजिकल प्रपर्टिज हेर है। फिजिकल प्रपर्टिज हेर त के हुन्छ भन्न त? इट इज white crystalline. It is white crystalline solid हो। it is यसरी लेख मलाई। it shows if
इफ्लोरेसेन्स यही होला नि स्पेलिङ हैन र इफ्लोरेसेन्सको इट सोज इफ्लोरेसेन्स भनेको के हो इट क्यान लुज भनेको के हो इट क्यान लुज water molecules in contact with air हो हेर त यो के भयो हाम्रो इफ्लोरेसेन्स नेचरको भयो इफ्लोरेसेन्स नेचर भनेको के हो इट क्यान लुज वाटर मोलिक्युल्स इन कन्ट्याक्ट विथ एयर अलराइट थर्डमा लेख इट इज soluble in water okay but not in alcohol here zinc sulfate into 7 molecules of water is soluble in water but not in alcohol ठीक छ अब हेर त लास्ट इट इज हेप्टाहाइड्रेटेड यो त बुझ्नु भइहाल्छ इट इज हेप्टाहाइड्रेटेड यो चारवटा पोइन्ट के भयो हाम्रो physical properties of white vitriol अब नेक्स्ट टपिक पढौँ त्यो इम्पोर्टेन्ट छ त्यो के हो त केमिकल प्रपर्टीज अफ व्हाइट vitriol यो इम्पोर्टेन्ट छ ध्यानले सुन है केमिकल प्रपर्टीज of white vitriol ठीक छ अब हेर एमा केमिकल प्रपर्टीज पढ्नु भन्दा पहिला त्यसको प्रिपरेसन पढ्नु पर्छ ठीक छ मैले के भने केमिकल प्रपर्टीज पढ्नु भन्दा पहिला त्यसको फिजिकल प्रपर्टीज पढ्ने है त सरी प्रिपरेसन्सहरु पढ्ने है त ल हेर त प्रिपरेसन अफ व्हाइट vitriol कसरी फर्मेसन हुन्छ यो व्हाइट vitriol भन्न त हाउ क्यान वी मेक व्हाइट vitriol जिंक अक्साइड र जिंक कार्बोनेट हो केसँग रिएक्सन गराउने त डाइल्युट H2SO4 हो प्लस डाइल्युट H2SO4 यसले के दियो के दिन्छ भन त जिंक सल्फेट प्लस H2 जिंक सल्फेट प्लस H2O जिंक सल्फेट प्लस CO2 प्लस H2O हाइड्रोजन उडेर गयो कार्बन डाइअक्साइड उडेर गयो हेर त यो सबै के हो रिएक्सन अफ जिंक विथ डाइल्युट सल्फ्युरिक एसिड जिंक अक्साइड विथ डाइल्युट सल्फ्युरिक एसिड जिंक कार्बोनेट विथ डाइल्युट सल्फ्युरिक एसिड फर्मेसन के भयो त जिंक सल्फेट भयो कि भएन जुन यो जिंक सल्फेट आएको छ नि यो तीनटा हो हेर त यो जिंक सल्फेटलाई अब हामीले के गर्छौं भन्नुस् त क्रिस्टलाइजेसन गर्छौं के गर्छौं क्रिस्टलाइजेसन गर्छौं हो त्यसपछि हाम्रो प्रोडक्ट के भयो त जिंक सल्फेट इन्टु 7 मोलिक्युल्स अफ वाटर यही त हो नि हाम्रो व्हाइट vitriol व्हाट इज दिस व्हाइट vitriol हो कि हैन हो नि हो अब नेक्स्ट छ यहाँ हेर त जिंक सल्फाइडलाई अक्सिजनसँग हिट गरिदेऊ टेम्परेचर कति हुनु पर्यो लेस देन 800 डिग्री सेल्सियस के दिन्छ जिंक सल्फेट दियो ओके अब जिंक सल्फेटलाई क्रिस्टलाइजेसन गरिदेऊ फेरि के दियो त जिंक सल्फेट इन्टु 7 मोलिक्युल्स अफ वाटर भनेपछि यो के भयो हाम्रो प्रिपरेसन अफ के भयो भन त प्रिपरेसन अफ व्हाइट vitriol ठीक छ अब फिजिकल प्रपर्टीज सक्यो प्रिपरेसन सक्यो अब हेर केमिकल प्रपर्टीज
chemical properties of white vitriol. यहाँबाट क्वेसन सोधिदिन्छ है एक्जाममा. व्हाट ह्यापन्स. मैले यसलाई क्वेसनको रूपमा लेखेँ है त. क्वेसन कसरी सोध्छ ल क्वेसन हेर है त. क्वेसन हेर. गिभ द रिएक्सन. गिभ द रिएक्सन when white vitriol reacts with एमा के हुन्छ हेर. reacts with heat. Okay, reacts with barium sulfide. Reacts with barium sulfide. Reacts with alkali. Oh, reacts with sodium carbonate. अर्को के हुन्छ. reaction with potassium ferrocyanide. हेर यो क्वेसन मैले बनाएँ र यो क्वेसन सोधेको पनि छ एक्जाममा. मेरो ख्याल 2080 र अथवा 2081 मा यो क्वेसन सोधेको छ. ठीक छ. यहाँबाट 5 मार्क्सको क्वेसन आउन सक्छ. हेर त 5 वटा क्वेसन सोधेको छ. इच क्वेसन क्यारी 1 मार्क्स. इच क्वेसन क्यारी 1 मार्क्स. यो सर्ट एन्सर क्वेसनमा सोध्न सक्छ है. त्यही भएर रिएक्सनहरु ध्यानले हेर्ने. ओके ल अब रिएक्सन्स हेरौँ. मैले के भने व्हाट ह्यापन्स व्हेन जिंक सल्फेट रिएक्ट्स विथ हिट. अब नम्बर 1 मा लेख एक्सन अफ हिट. एक्सन अफ हिट. व्हाइट भिट्रियललाई हिट गरिदेऊ त 70 डिग्री सेल्सियस मा. हेर के दिन्छ 6 मोलिक्युल्स अफ वाटर. ओके फेरि यसलाई 100 डिग्री सेल्सियस मा हिट गरिदेऊ त -5 मोलिक्युल्स अफ वाटर निस्केर जान्छ. भनेको के हो जिंक सल्फेट इन्टु वाटर. ओके फेरि यसलाई 300 डिग्री सेल्सियस मा हिट गरिदेऊ 1 मोलिक्युल अफ वाटर इज आउट. भनेपछि के दियो जिंक सल्फेट. ओके फेरि यसलाई 800 डिग्री सेल्सियस में हिट गरिदेऊ त के दियो हेर त जिंक अक्साइड प्लस SO2 प्लस CO2 हो. जिंक अक्साइड प्लस SO2 प्लस CO2. यो क्वेसन 1 मार्क्स में पनि सोध्न सक्छ है. राइट द रिएक्सन व्हेन व्हाइट विट्रियल रिएक्ट्स विथ हिट. त्यही भएर यो के हाम्रो व्हाइट विट्रियल. ठीक छ. यो के हाम्रो जिंकाइट ओके न अथवा जिंक अक्साइड अथवा फिलोसोफर्स वुल. ठीक छ. यो के भयो हाम्रो एक्सन अफ हिट. अब 2 मा के थियो रिएक्सन विथ अल्काली हो. हेर त जिंक सल्फेटलाई अल्काली भनेको बेस हो कि हैन हो नि. सोडियम हाइड्रोक्साइड सँग रिएक्सन गराइदेऊ के दिन्छ भन त जिंक हाइड्रोक्साइड प्लस Na2SO4 हो. जिंक हाइड्रोक्साइड प्लस Na2SO4. ओके सिमिलरली रिएक्सन विथ barium sulfide. This reaction is very very important है. 100% ग्यारेन्टी एक्जाममा आउँछ यो क्वेसन. ठीक छ. के हो हेर त जिंक सल्फेटले ब्यारियम सल्फाइड सँग रिएक्सन गरेर के दिन्छ भन त के दिन्छ जिंक सल्फाइड इन्टु ब्यारियम सल्फेट दिन्छ. जिंक सल्फाइड इन्टु ब्यारियम सल्फेट. यसलाई के भन्छ भन त लिथोफोन. के भन्छ लिथोफोन भन्छ हो.
रियाक्सन विथ ब्यारियम सल्फाइड, जिङ्क सल्फेटलाई ब्यारियम सल्फाइडसँग रियाक्सन गराउँदा के दियो, जिङ्क सल्फाइड इन्टु ब्यारियम सल्फेट, द्याट मिन्स लिथोफोन। अब एक्जाममा सोधिदिन्छ वाट इज लिथोफोन एन्ड हाउ इट इज फर्मड। एक्जाममा के सोध्यो, वाट इज लिथोफोन? Lithophone is the compound having molecular formula zinc sulfide into barium sulfate, right? And how it is formed? It is formed by reacting zinc sulfate and barium sulfide. बुझ्नु भयो त? बुझ्नु भयो कि भएन? बुझ्नु भयो हो। अब फोमा के छ? फोमा के छ भन्न त? Reaction with potassium ferrocyanide, हेर त पोटासियम फेरोसाइनाइडलाई कसरी लेख्ने, K4FeCN6 हो। यसले के दिन्छ, यसले के दिन्छ भन त, यसले के दियो, Zn2FeCN6 हो। यसको नाम कसरी गर्ने, जिंक हेक्सासाइनोफेरेट हो कि होइन, जिंक हेक्सासाइनोफेरेट प्लस K2SO4, ठीक छ। अब अर्को रिएक्सन के थियो, रिएक्सन विथ सोडियम कार्बोनेट हो। ल हेर त अर्को रिएक्सन के थियो। अब के सोधेछ, रिएक्सन विथ सोडियम कार्बोनेट, हेर के दिन्छ, जिंक सल्फेट प्लस सोडियम कार्बोनेट, के दियो भन त, के दिन्छ यसले, Na2SO4 हो गयो न, दैट मीन्स सोडियम सल्फेट प्लस जिंक कार्बोनेट दियो कि दिएन, हेर त Na2SO4 प्लस जिंक कार्बोनेट। These are the important reactions of white vitriol, तर सबभन्दा इम्पोर्टेन्ट हो लिथोफोन फर्मेसन। त्यहाँबाट क्वेसन सोध्छ, 1 मार्क्समा पनि सोध्न सक्छ, र यसरी कम्बाइन गरेर 5 मार्क्समा पनि क्वेसन सोध्न सक्छ है त। र लास्ट रिएक्सन छ, हेर त लास्ट रिएक्सन छ फर्मेसन अफ डबल सल्ट, फर्मेसन अफ डबल सल्ट, ठीक छ। मान यो जिंक सल्फेट छ, यसले K2SO4 र 6 मोलिकुल्स अफ वाटर को प्रेजेन्समा यसले के बनाउँछ भन त, जिंक सल्फेट इन्टु K2SO4 इन्टु 6 मोलिकुल्स अफ वाटर। अलराइट, यो सबै हाम्रो के भयो, यो मैले एक्स्ट्रा गर्दै इनकेस सोधिदियो भने तपाईले यो पनि पोइन्ट लेख्न सक्नुहुन्छ एक्जाममा, ठीक छ। सो दिस आर दी केमिकल प्रपर्टीज अफ व्हाइट विट्रियल। अब हामी के पढ्छौं, त्यसको युजेस के पढ्छौं भन्नुस् त, युजेस पढ्छौं। छोटो टपिक छ, फटाफट सकाइदिन्छु यहाँ हेर। युजेस अफ व्हाइट विट्रियल, युजेस अफ व्हाइट विट्रियल। ल हेर त हामीलाई थाहा छ, इट इज युज्ड एज आई लोशन, लोशन को काम गर्छ हो। इट इज युज्ड इन जिंक प्लेटिङ, जिंक प्लेटिङमा पनि यो युज हुन्छ, ठीक छ। इट इज युज्ड फर द फर्मेसन अफ लिथोफोन, ठीक छ। अर्को के, इट इज
used as modern dye, यसले डाईको रूपमा पनि काम गर्छ। ठीक छ। सो दिस आर द युजेस अफ व्हाइट vitriol। यहाँबाट 5 मार्क्सको क्वेशन कसरी सोध्छ थाहा पाउनु भयो? एक्जाममा सोधिन्छ, give the preparation method of white vitriol and what happens when it reacts with barium sulfide। हो हामीले के लिनु भयो? formation of lithophone। what happens when it reacts with alkali, के बन्छ? जिंक हाइड्रोक्साइड बन्छ। हो त्यस्तै क्वेशनहरु यहाँ बनाउन मिल्छ। ठीक छ। अब नेक्स्ट कम्पाउन्ड के थियो भन्न त? नेक्स्ट कम्पाउन्ड के थियो? के थियो भन्नुस् त? जिंक अक्साइड हो कि हैन? जिंक अक्साइड हो। यसलाई के भन्छ? फिलोसोफर्स वुल। के भन्छ? फिलोसोफर्स वुल अथवा जिंकाइट हो। एक्जाममा क्वेशन एमसीक्यू मा सोधिन्छ, फिलोसोफर्स वुल इज, क्वेशन यसरी सोधिन्छ र एमसीक्यू मा, फिलोसोफर्स वुल इज। हेर है त, ए मा के दिन्छ? जिंक कार्बोनेट हो, बी मा जिंक सल्फाइड, सी मा जिंक अक्साइड हो, डी मा के दियो? डी मा के दिन्छ? जिंक हाइड्रोक्साइड। केसमा टिक लाउने भन त? जिंक अक्साइड मा हो कि हैन? दिस इज फिलोसोफर्स वुल और जिंकाइट। ठीक छ। अब आओ नेक्स्ट टपिक मा। यसलाई प्रिपरेसन कसरी गर्ने? हेर त, प्रिपरेसन अफ जिंक अक्साइड हामीलाई थाहा छ यो कसरी बन्छ। यो हामीले रोस्टिङ प्रोसेसमा पढेका छौं। छौं कि छैन भन त? यु नो, याद छ? याद छ कि छैन? हेर त, यदि हामीले जिंक सल्फाइडलाई अक्सिजनसँग रियाक्सन गर्दियौं, अक्सिजनसँग रियाक्सन गर्दियौं भने कस्तो हुन्छ? प्रेजेन्स अफ एयर हो कि हैन रोस्टिङ बनेको? हो नि। प्रेजेन्स अफ एयरमा हिट गर्दियौं त के फर्मेसन भयो? जिंक अक्साइड प्लस SO2 ग्यास हो कि हैन? हामीलाई के चाहिएको हो? जिंक अक्साइड। सिमिलरली यो प्रोसेसलाई के भन्छ भन त? रोस्टिङ भन्छ कि भन्दैन? रोस्टिङ हो। सल्फाइड ओर भयो भने रोस्टिङ हुन्छ, नन सल्फाइड ओर भयो भने क्याल्सिनेसन हुन्छ। मान यहाँ जिंक कार्बोनेट लियौं है त। अब एब्सेन्स अफ एयर हो, एब्सेन्स अफ एयर मा हिट गरिदिनुस् त यो प्रोसेसलाई के बन्यो? क्याल्सिनेसन बन्यो कि बनेन? क्याल्सिनेसन बन्यो। के फर्मेसन भयो त? जिंक अक्साइड प्लस CO2 ग्यास। भनेपछि हाम्रो फिलोसोफर्स वुल अथवा जिंकाइट आयो कि आएन भन त? हाम्रो फिलोसोफर्स वुल अथवा जिंक अक्साइड एक्सट्र्याक्ट भयो। ठीक छ। यो के भयो? हाम्रो प्रिपरेसन अफ जिंक अक्साइड। ल अब आम फिजिकल प्रपर्टीज अफ जिंक अक्साइड मा है। फिजिकल प्रपर्टीज अफ जिंक अक्साइड। नंबर 1 मा इट इज white crystalline powder हो। नंबर 2 मा it is insoluble in water। ठीक छ। it is amphoteric oxide। के हो? एम्फोटेरिक अक्साइड भनेको के हो? विच क्यान एक्ट एज बोथ एसिड और बेस हो कि हैन? हो कि हैन? एसिडको पनि काम गर्न सक्छ, बेसको पनि काम गर्न सक्छ। यो के भयो? हाम्रो फिजिकल प्रपर्टीज अफ जिंक अक्साइड। अलराइट, बुझ्नु भयो? अब केमिकल प्रपर्टीज मा आम है त। यहाँबाट पनि क्वेशन सोध्छ एक्जाममा। हेर, रिएक्सन विथ
reaction with sodium hydroxide. Reaction with sodium hydroxide के दिन्छ हैन त जिंक अक्साइडले सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गरेर के दियो के दिन्छ भन त भन न NaZnO2 हो कि होइन यसको नाम के हो सोडियम जिंकेट हो कि होइन सोडियम जिंकेट हैन त रियाक्सन विथ कार्बन मा के दिन्छ हेर त ZnO प्लस C के दिन्छ Zn प्लस CO यो भनेको हाम्रो स्मेल्टिङ प्रोसेस हो कि होइन भन त हामीले पढिसकेका छौं यो भनेको के हो स्मेल्टिङ हो कि होइन हो नि ठीक छ पढेकै कुरा रिपिट भएको छ सीमा हेर रियाक्सन विथ एसिड हो जिंक अक्साइडले डाइल्युट HCl सँग रियाक्सन गर्दा के दिन्छ भन त के दिन्छ जिंक क्लोराइड प्लस हाइड्रोजन ग्यास दिन्छ हो अब यो डी नम्बरको हेर रियाक्सन विथ कोबाल्ट नाइट्रेट यो भेरी भेरी इम्पोर्टेन्ट सोधिन्छ हेर के दिन्छ पहिला कुरा के हुन्छ यहाँ कोबाल्ट नाइट्रेट सेपरेट हुन्छ के हुन्छ कोबाल्ट नाइट्रेट सेपरेट हुन्छ COO प्लस NO प्लस O2 ठीक छ हामीले के गर्यौं कोबाल्ट नाइट्रेटलाई सेपरेट गर्यौं ठीक छ अब यो जुन कोबाल्ट नाइट्रेटलाई सेपरेट गरेर के फर्मेसन भयो कोबाल्ट अक्साइड नाइट्रोजन अक्साइड र अक्सिजन ग्यास हो अब यो जुन कोबाल्ट अक्साइड छ नि कोबाल्ट अक्साइडलाई जिंक अक्साइडसँग रियाक्सन गराइदियो त के दिन्छ COZnO2 के दियो COZnO2 यसलाई के भन्छ भन त यसलाई के भन्छ रिनम्यान्स ग्रीन भन्छ के भन्छ रिनम्यान्स ग्रीन हेर त के फर्मेसन भयो व्हाट ह्यापन्स व्हेन जिंक अक्साइड रिएक्ट्स विथ कोबाल्ट नाइट्रेट रिनम्यान्स ग्रीन फर्मेसन भयो कि भएन त्यसको मोलिकुलर फर्मुला के हो COZnO2 हो सो दिस इज अल अबाउट जिंक अक्साइड हो यति पढिसकेपछि हाम्रो जिंक मेटल फिनिश हुन्छ ठीक छ हामीले के पढ्यौं जिंकको इम्पोर्टेन्ट ओर पढ्यौं त्यसको एक्सट्र्याक्सन पढ्यो हो रिफाइनिङ प्रोसेस पढ्यो त्यसको इम्पोर्टेन्ट अक्साइड्सहरु पढ्यो के पढ्यो व्हाइट विट्रियल र जिंकाइट हो त्यसमा पनि तिनीहरुको केमिकल प्रपर्टिज र फिजिकल प्रपर्टिज पढ्यौं ठीक छ यहाँबाट पनि 5 मार्क्स को क्वेशन सोध्न सक्छ एक्जाममा त्यही भएर यो रिएक्सन्सहरु इम्पोर्टेन्ट छ याद गर ओके यति पढिसकेपछि अब हामी के हेर्छौं सर्ट एमसीक्यू क्वेशन्सहरु हेर्छौं है त के हेर्छौं थोरै एमसीक्यू क्वेशन त हेर्छौं एक्जाममा कसरी क्वेशन सोध्छ यो च्याप्टरबाट एमसीक्यू क्वेशन्स ल क्वेशन एउटा छ हेर है त क्वेशनले के भन्छ कोटिङ of thin layer of zinc on the surface of
of iron is done to protect it from rusting. Oh, this process is called A मा छ इलेक्ट्रोप्लेटिङ हो, B मा छ गाल्भनाइजेसन, C मा छ मेटलाइजिङ र D मा छ टेम्परिङ। हेर त म तपाईलाई अस्ति पढाएको थिएँ कि थिएन? Coating of thin layer of zinc on the surface of iron is done to protect it from rusting. यो प्रोसेसलाई के भन्छ? गाल्भनाइजेसन भन्छ कि भन्दैन? हेर त लास्ट भिडियोमा गएर हेर है। दिस प्रोसेस इज कल्ड गाल्भनाइजेसन। अलराइट, अब अर्को क्वेशनमा यो क्वेशन 2080 मा सोधेको छ। ओके, लिथोफोन is a mixture of zinc sulfate, barium sulfate. Oh, zinc carbonate, barium carbonate, zinc sulfide, barium sulfate. D मा के छ? जिंक सल्फाइड, सोडियम सल्फेट। ल मलाई भन, क्वेशन हेर्ने बित्तिकै आन्सर आउनु पर्छ। लिथोफोन भनेको के हो? मिक्सचर अफ जिंक सल्फाइड इन्टु बेरियम सल्फेट हो कि होइन? रिएक्सन के थियो याद छ? जिंक सल्फेट प्लस बेरियम सल्फाइडले के दिए थियो? जिंक सल्फेट इन्टु बेरियम सल्फेट। यसलाई त लिथोफोन भनेको थियो कि थिएन? दिस इज लिथोफोन, राइट? सो हाम्रो आन्सर के भयो? लिथोफोन इज अ मिक्सचर अफ जिंक सल्फाइड इन्टु बेरियम सल्फेट। ठीक छ, अब अर्को क्वेशन हेर। Colored salts are not generally formed by A. iron, B. cobalt, C. nickel, D. zinc. हेर त, colored salts are not generally formed by कुन चाहिँ एलिमेन्ट हो? जिंक हो कि होइन? वाइ? बिकज जिंक को इलेक्ट्रोनिक कन्फिगरेसन के हो? आर्गन 4s2 3d10 हो कि होइन? इट हैज कम्प्लिटली फिल्ड अर्बिटल हो कि होइन? इट हैज कम्प्लिटली फिल्ड d अर्बिटल हो। कम्प्लिटली फिल्ड d अर्बिटल छ भने त्यहाँ सबै इलेक्ट्रोन्सहरु के हुन्छ? पेयर्ड हुन्छ कि हुँदैन? इलेक्ट्रोन्स आर पेयर्ड। देयर इज नो अनपेयर्ड नम्बर अफ इलेक्ट्रोन्स हो। द्याट्स वाइ नो dd ट्रान्जिसन, ठीक छ? त्यही भएर जिंक, यो जुन तीनटा मेटल छ यो सबैको केसमा दे हैव अनपेयर्ड नम्बर अफ इलेक्ट्रोन्स हो। द्याट्स वाइ दे शो dd ट्रान्जिसन एन्ड दे आर कलर्ड, बट जिंक इज not colored. Why? Because it does not show dd transition and it has completely filled d orbital हो। यसको इलेक्ट्रोनिक कन्फिगरेसन हेर, यसमा पनि दुईटा छ, डी मा पनि 10 वटा छ भनेपछि ठाउँ कहाँ भयो त? अब ठाउँ छ त, इट इज कम्प्लिटली फिल्ड हो। इलेक्ट्रोन्स आर पेयर्ड। यसको आन्सर लेख्न सक्नुभयो? बुझ्नुभयो कि भएन? अब अर्को क्वेशन छ हेर है त। अर्को क्वेशन के छ? Which ores does not contain carbonate? Which ore
does not contain carbonate. Option छ calamine, B malachite, C azurite, D zincite. हेर त अप्सन के छ calamine, malachite, azurite र zincite. क्वेशन के हो which ore does not contain carbonate. तपाईहरुलाई calamine को मोलिकुलर फर्मुला थाहा छ कि छैन? के हो? जिंक कार्बोनेट हो. malachite को के हो? जिंक कार्बोनेट इन्टु जिंक हाइड्रोक्साइड हो. azurite को के हो? टु मोलिकुल छ जिंक कार्बोनेट इन्टु जिंक हाइड्रोक्साइड. ठीक छ. जिंकाइट को के हो भन्न त? ZNO. भनेपछि which ore does not contain carbonate भन्न त? यो तीनटैमा कार्बोनेट छ कि छैन? छ नि. कसमा छैन? जिंकाइटमा. त्यही भएर हाम्रो आन्सर के भयो? ZNO or zincite. लास्ट क्वेशन गरौँ अनि म यो च्याप्टर सकाउँछु. ठीक छ. क्वेशन छ हेर. Rinman's green is option A COAlO2O2, B मा छ PB3O4, C मा छ ZNO into COO, D मा छ MgZnO4. हेर त मलाई भन Rinman's green is what? मिक्सचर अफ जिंक अक्साइड र कोबाल्ट अक्साइड हो कि होइन? अघिको रियाक्सन याद छ? रियाक्सन विथ कोबाल्ट नाइट्रेट. हेर त के दिएको थियो यसले? COO प्लस NO प्लस O2 दिएको थियो. अब यो COO लाई हामीले जिंक अक्साइडसँग रियाक्सन गर्दा के दिएको थियो? COZnO2 or COO into ZnO. हो कि यसलाई के बनेको थियो? Rinman's green or cobalt green पनि भन्छ यसलाई. के भन्छ? कोबाल्ट ग्रीन. भनेपछि हाम्रो आन्सर के भयो? भन त. हाम्रो आन्सर के भयो? जिंक अक्साइड इन्टु कोबाल्ट अक्साइड. यो हामीले सल्भ गर्नुभन्दा पहिला केमिकल रियाक्सन्सहरु थाहा हुनु पर्यो है. सिधै आन्सर थाहा पाउनको लागि पहिला हामीले के थाहा हुनु पर्यो? यिनीहरुको केमिकल रियाक्सन्स. त्यही भएर जिंकको केमिकल प्रपर्टिज, ब्लू विट्रियलको केमिकल प्रपर्टिज र जिंक अक्साइडको केमिकल प्रपर्टिज ध्यानले पढ्ने एक्जाममा. त्यहाँबाट सोध्छ. पढिसकेपछि कन्फ्युजन हुँदैन. ठीक छ. सो दिस इज अल अबाउट जिंक मेटल. हो मैले दुईटा मेटल सकाए. लास्ट च्याप्टर कुन थियो हाम्रो? कपर र जिंक. सक्यो है. अब हामी के पढ्छौं भन त? हाम्रो थर्ड मेटल के हो? हाम्रो थर्ड मेटल भनेको के हो? मर्करी हो. के हो? अब हामी के पढ्छौं? मर्करी. मर्करी. यसको सिम्बल के हो भन त? मर्करीको सिम्बल के हो? Ag हो कि Ag हो? Ag हो. Ag भनेको हाम्रो सिल्भर हो कि हैन? हो नि. मर्करीलाई नेपालीमा के भन्छ? पारा. पारा भन्छ कि भन्दैन? पारा भन्छ. ठीक छ. यसको एटोमिक नम्बर कति हो? एटोमिक नम्बर कति हो? भन त. 80 हो. एटोमिक वेट 200.59 एटोमिक मास युनिट हो. अनि यसको इलेक्ट्रोनिक कन्फिगरेसन कस्तो हुन्छ?
हुन्छ नजिकको इनर्ट ग्यास जेनन 5d10 6s2 के हुन्छ 5d10 6s2 ठीक छ यो के भयो हाम्रो इलेक्ट्रोनिक कन्फिगरेसन अफ मर्करी यसको मेल्टिङ पोइन्ट कति हुन्छ -38.87 डिग्री सेल्सियस र बोइलिङ पोइन्ट कति हुन्छ भन त 356.58 डिग्री सेल्सियस याद गर है यो यहाँबाट एमसीक्यू क्वेशन्समा सोध्न सक्छ क्वेशन्सहरु 1 मार्क्स को लागि इलेक्ट्रोनिक कन्फिगरेसन के हो मेल्टिङ पोइन्ट कति हुन्छ मेल्टिङ पोइन्ट हेर यहाँ माइनसमा छ भनेपछि हाम्रो मर्करीको मेल्टिङ पोइन्ट के हुन्छ कम हुन्छ हो कि हैन Mercury is the only one element in the periodic table which is found in liquid state. Okay na? Mercury is only one element which is found in liquid state. थाहा छ कि छैन यो कुरा थाहा छ नि हो so this is all about basic introduction for mercury that means para हो अब यिनीहरुको इम्पोर्टेन्ट ओर्स के हो भन्न त मर्करी को इम्पोर्टेन्ट ओरहरु के हो भन त इम्पोर्टेन्ट ओर्स अफ मर्करी के एउटा सिनाबार के हो सिनाबार दैट मीन्स मर्करी सल्फाइड हो कि हैन अर्को के हुन्छ क्यालोमेल हो के यसको फर्मुला Hg2Cl2 अर्को के हो लिभिङ स्टोनाइट इसको मोलिकुलर फर्मुला के हो HgSb4 हेर त यताबाट पनि तीनटा एमसीक्यू क्वेशन सोध्न सक्छ 3 MCQ questions in exam all right हेर त what is cinnabar HgS क्यालोमेल भनेको के हो Hg2Cl2 लिभिङ स्टोनाइट भनेको के हो HgSb4S8 so these three are the important ores of mercury यदि हामीलाई एक्सट्र्याक्ट गर्नु पर्यो भने कुनहरुबाट हामीले एक्सट्र्याक्ट गर्छौं भन्न त सिनाबारबाट कुनबाट सिनाबारबाट भनेपछि के बुझ्नु पर्यो सिनाबार इज द चीफ ओर अफ मर्करी हो सिनाबार इज द चीफ ओर अफ मर्करी भनेपछि अब हामी यो पछि नेक्स्ट टपिक के हो एक्सट्र्याक्सन अफ मर्करी अब एक्जाममा क्वेशन सोधिन्छ के यसरी क्वेशन कसरी सोध्छ हेर है क्वेशन कसरी सोध्छ identify the metal having atomic number 80 and write its chief ore ठीक छ यसमा 1+1 मार्क्स को सोध्यो ओके write the process involved for the extraction of metal यो 2 मार्क्स मा सोध्यो 3 मा सोधिन्छ draw a shaft furnace for the extraction of metal हेर त यो 1 मार्क्स मा सोधियो हो हेर भनेपछि 5 मार्क्स को क्वेशन कसरी बनाउँदो रहेछ एक्जाममा हेर त
यो एबीसीबाट 5 मार्क्सको क्वेसन आयो कि आएन हो क्वेसनले के सोध्यो आइडेन्टिफाई द मेटल ह्याभिङ एटोमिक नम्बर 80 यो क्वेसनले खै यसरी एक्जाममा क्वेसन सोध्न सक्छ आइडेन्टिफाई द मेटल ह्याभिङ एटोमिक नम्बर 80 एन्ड राइट इज चिफ ओर भनेपछि एटोमिक नम्बर 80 भएको मेटल कुन हो भन त द मेटल ह्याभिङ एटोमिक नम्बर 80 इज मर्करी हो कि होइन एटोमिक नम्बर 80 भएको मेटल हाम्रो के हो मर्करी मैले भनिसके यसको चिफ ओर के हो चिफ ओर भनेको के हो भन्नुस् त सिनाबार हो कि होइन मर्करी सल्फाइड दैट मीन्स सिनाबार भनेपछि हाम्रो 2 मार्क्स आयो कि आएन यो क्वेसन सल्भ गर्यो भने आयो अब सेकेन्ड नम्बरमा क्वेसन के थियो राइट द एक्सट्र्याक्सन प्रोसेस हो राइट द प्रोसेस इन्भल्भ फर द एक्सट्र्याक्सन अफ मेटल ठीक छ प्रोसेस इन्भल्भ फर द एक्सट्र्याक्सन अफ मेटल भनेपछि हाम्रो चिफ ओर के हो सिनाबार हो यहाँ हेर त सल्फाइड ग्रुप छ कि छैन सिनाबारमा सल्फाइड ग्रुप छ कि छैन छ अब सल्फाइड ग्रुप हुने बित्तिकै हामीले के बुझ्नु पर्यो यो कुन चाहिँ मेथडले एक्सट्र्याक्ट हुन्छ त कुन चाहिँ मेथडले एक्सट्र्याक्ट हुन्छ भन त फ्लोटेसन मेथडले हामीले सिनाबारलाई एक्सट्र्याक्ट गर्छौं हो कि हैन सिनाबारबाट के एक्सट्र्याक्ट गर्छौं मर्करी भनेपछि यसको प्रोसेस के भयो त नम्बर 1 मा क्रसिङ एन्ड पल्भराइजिङ ठीक छ सेम यो कपर र जिंक जस्तै यो क्रसिङ र पल्भराइजिङमा के हुन्छ जग क्रसरले ओरलाई क्रस गर्ने मैले के भने जग क्रसरले ओरलाई क्रस गर्ने क्रस गरेको ओरलाई बल मिलले पल्भराइज गर्ने मैले के भने क्रसिङ एन्ड पल्भराइजिङमा के हुन्छ जुन हाम्रो ओर हुन्छ नि ओर भनेको बिग सोलिड मास अफ रक हो कि होइन ओर भनेको बिग सोलिड मास अफ रक नुनको ढिक्का हेरेछ हो त्यही सम्झ इजीको लागि हो यु हेभ सीन रक सल्ट राइट त्यो कस्तो फर्ममा हुन्छ सोलिड फर्ममा हुन्छ कि हुँदैन त्यसलाई हामीले के गर्छौं त्यो सिलौटोमा के भन्छ रे बेसारलाई यसरी गर्छौं नि अनि पाउडर फर्म निस्किन्छ कि निस्किदैन निस्किन्छ नि सेम यस्तै हो ओरलाई हामीले जग क्रसरले क्रस गर्यो हो यो भनेको एउटा सानो पेबल जस्तै आउँछ हो रक जस्तै बन्यो फेरि यसलाई बल मिलले पल्भराइज गरिसकेपछि के भयो त पाउडर फर्ममा हामीले यसलाई लियौं हेर त दिस इज पाउडर फर्म हो पाउडर फर्म भइसकेपछि यसको सर्फेस एरिया के हुन्छ इन्क्रिज हुन्छ कि हुँदैन सर्फेस एरिया इज इन्क्रिज्ड सर्फेस एरिया इन्क्रिज हुन्छ भनेपछि सर्फेस एरिया इन्क्रिज हुनु भनेको हाम्रो रेट अफ रियाक्सन इन्क्रिज हुनु हो है मैले यहाँ आएर फेरि रिभाइज गरेँ सर्फेस एरिया इन्क्रिज हुनु भनेको हाम्रो रेट अफ रियाक्सन इन्क्रिज हुनु हो भनेपछि नम्बर 1 मा के भयो क्रसिङ एन्ड पल्भराइजिङ अब बी मा के हुन्छ भन त बी मा के हुन्छ कन्सन्ट्रेसन अफ ओर हो कन्सन्ट्रेसन अफ ओर ठीक छ जुन त्यो पाउडर ओर थियो नि त्यसलाई अब हामीले के गर्नुपर्छ कन्सन्ट्रेट गर्नुपर्छ कुन मेथडले फ्लोटेसन मेथडले कुन मेथडले फ्लोटेसन मेथडले हामीले यसलाई कन्सन्ट्रेट गर्यौं हो सेम फिगर हेर त एउटा फ्लोटेसन ट्याङ्क हो यो फ्लोटेसन ट्याङ्क हो यहाँबाट हामीले के पास गर्ने एयर पास गर्ने हो एयर पास गर्यौं यसमा के छ वाटर प्लस ओइल पनि कस्तो 2 टाइप्सको हुन सक्छ ओइल पनि कस्तो के एउटा पाइन ओइल के अर्को के हुन्छ इक्वालप्टस ओइल ठीक छ यसमा हामीले के हाल्यौं अब के मिक्स गर्यौं भन त
जुन पाउडर ओर थियो नि हो त्यसलाई नै हाल्यो, त्यसमा के हुन्छ इम्प्युरिटिजहरू पनि त हुन्छ नि हो, इम्प्युरिटिजहरू जति के हुन्छ वाटर सल्युबल हुन्छ। हेर त इम्प्युरिटिजहरू के हुन्छ वाटर सल्युबल हुन्छ हो। ओइलको डेन्सिटी हाई हुन्छ कि हुँदैन, ओइलको डेन्सिटी हाई हुन्छ भनेपछि जति पनि अब हाम्रो ओट्स छ नि इम्प्युरिटिज हटाएर त्यो यहाँ माथि फ्रोथ बनेर बस्छ, के हुन्छ त्यसको डेन्सिटी हाई भएको कारणले इट मेक्स अ फ्रोथ, ठिक छ, जसमा के हुन्छ हाम्रो मेटल्स द्याट निड्स टु बी एक्सट्र्याक्टेड, हो कि होइन। हेर त ड्यू टु हाई वेटाबिलिटी भनौँ या डेन्सिटी भनौँ होइन, it forms froth, all right। के फर्मेसन भयो त फ्रोथ फर्मेसन भयो। अब यहाँ हेर फ्रोथ फर्मेसन मेथडमा हामीले के गर्छौं भन्न त यो प्रोसेसमा के हुन्छ रोस्टिङ हुन्छ कि हुँदैन, रोस्टिङ हुन्छ कि हुँदैन, हुन्छ नि। किन रोस्टिङ हुन्छ किनभने यो सल्फाइड ओर हो, कुन ओर हो सल्फाइड ओर हो भनेपछि रिएक्सन विथ अक्सिजन हुन्छ कि हुँदैन, हुन्छ नि। The process of heating sulfide ore in presence of air below its melting point is called roasting। यसले के दिन्छ HgO plus SO2। हेर त सल्फाइड फर्म इज कन्भर्ट इन्टु अक्साइड फर्म भयो कि भएन, सल्फाइड फर्म इज कन्भर्टेड इन्टु अक्साइड फर्म, ऑल राइट। अब हेर त HgO के हुन्छ सेल्फ रिडक्सन हुन्छ, के हुन्छ सेल्फ रिडक्सन हुन्छ, यसले के दिन्छ Hg प्लस O2 के दिन्छ Hg प्लस O2 दिन्छ भनेपछि हाम्रो मर्करी आयो कि आएन, आयो नि। यसलाई हामीले स्मेल्टिङबाट पनि गर्न सक्छौं है, स्मेल्टिङ प्रोसेसले पनि गर्न सक्छौं। कस्तो हुन्छ HgO स्मेल्टिङ भनेको के हो प्रेजेन्स अफ कोक हो कि होइन, हो कि होइन। कोक भनेको हाम्रो कार्बन के दियो त हेर त के दियो Hg प्लस कार्बन मोनोअक्साइड भनेपछि हामीले के निकाल्यौं मर्करी निकाल्यो कि निकालेन, निकाल्यो। सो दिस इज द प्रोसेस फर द एक्सट्र्याक्सन अफ मर्करी फ्रम इट्स सल्फाइड ओर, द्याट मिन्स सिनाबार। अब 3 मा के सोधेको छ ड्र अ शाफ्ट फर्नेस भनेको छ, हो कि होइन। हामीले बुझ्यौं जिंक भर्टिकल रिटोर्ट फर्नेसबाट एक्सट्र्याक्ट गरेको छ भने मर्करी केबाट भयो त शाफ्ट फर्नेसबाट। अब यसको फिगर हेरौँ, फिगर कस्तो हुन्छ
हेर त यो हाम्रो साफ्ट फर्नेसको फिगर भयो है। के भयो? साफ्ट फर्नेसको फिगर भयो। एक्जाममा सोधिदियो, तपाईँले बनाउनु पर्छ। यो फिगरले के बुझाउँछ? यो एउटा पुली जस्तै छ हो, यसलाई खोल्यो भने हामीले के पठायौँ यहाँबाट? ओर प्लस कोक। ओर भनेको के थियो हाम्रो? सल्फाइड हो कि होइन? ओर प्लस होइन, हामीले रोस्टिङबाट के निकालेको थियो? अक्साइड हो कि होइन? हामीले के निकालेको थियो? HgO प्लस कार्बन। ठिक छ, कोक भनेको कार्बन। यहाँ हामीले के गर्यौँ? यो इन्स्ट्रुमेन्टभित्र हाल्यौँ। ठिक छ, यहाँबाट हामीले के पठायौँ? प्रड्युसर ग्यास। प्रड्युसर ग्यास भनेको के हो? CO प्लस N2। ठिक छ, अब यहाँभित्र के भयो त? रियाक्सन भयो कि भएन? यहाँबाट के निस्क्यो? रेसिड्यू। हामीलाई एउटा कुरा याद गर्नुपर्छ, मर्करी जहिले पनि भेपर फर्ममा आउँछ है। मर्करी इज अलवेज एक्सट्र्याक्टेड इन भेपर फर्म हो। यहाँबाट भेपर बनेर निस्केपछि यो के हो? अर्को एउटा ट्याङ्क छ कि छैन? छ। यहाँबाट हामीले के पठायौँ? पानी। यहाँबाट जुन भेपर फर्म भएको जुन मर्करी छ नि, यो पानीले के गरिदिन्छ? कन्डेन्सेसन गरिदिन्छ। के गरिदिन्छ? कन्डेन्स गरिदिन्छ। वाटरले मर्करीलाई कन्डेन्स गरिदिन्छ। जुन भेपर फर्म छ त्यसलाई कन्डेन्स गरिदिन्छ र यहाँबाट हाम्रो मर्करी लिक्विड फर्ममा एक्सट्र्याक्ट भयो। ठिक छ, इट इज कलेक्टेड बिलो। हेर है इन्स्ट्रुमेन्ट, यहाँबाट भेपर फर्म आयो, यहाँ हामीले के राखेका छौँ? वाटर हो, पानी राखेका छौँ भने अब यो पानीले के गर्छ? कन्डेन्सेसन गरिदिन्छ र जुन हाम्रो अब मर्करी लिक्विड फर्ममा आउँछ। द्याट्स वाइ इट इज एक्सट्र्याक्टेड इन डाउनवर्ड्स। ओके, यहाँबाट के निस्क्यो? वेस्ट ग्यास निस्क्यो। भनेपछि दिस इज द फिगर फर द एक्सट्र्याक्सन अफ मर्करी, द्याट इज साफ्ट फर्नेस। यसलाई के भन्यो अरे? फिगर के हो भनेको? साफ्ट फर्नेस भन्छ है, साफ्ट फर्नेस। सो दिस इज अल अबाउट एक्सट्र्याक्सन अफ मर्करी। अब नेक्स्ट क्लासमा हामी यसको फिजिकल प्रपर्टिज, केमिकल प्रपर्टिज र इम्पोर्टेन्ट अक्साइड्सहरू पढ्छौँ है त। दिस मच फर टुडे। आई होप यु लाइक दिस भिडियो। सी यू सुन।